नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमणले गर्दा रोकिएको रातो मच्छिन्द्रनाथको रथारोहण आज हुँदैछ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने विषयमा भने अझै टुङ्गो लागिसकेको छैन। यो जात्रालाई नेपालकै सबैभन्दा लामो जात्राको रूपमा मनाउने गरिएको छ। आज हामी यसकै फेरिफेरीमा रहेर यसको महत्त्वदेखि मच्छिन्द्रनाथको जन्मसम्मको अवस्थाको विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि नेपालमा मच्छिन्द्रनाथको आगमन गराउने पुस्ताका अहिले पनि सन्तति उहाँ रहनु भएको छ र उहाँ अहिले मच्छिन्द्रनाथका मुख्य पुजारी रहनु भएको छ। उहाँ हुनुहुन्छ कपिल वज्राचार्य। यहाँलाई स्वागत छ। धन्यवाद। अब यो विषयमा नागरिकहरूलाई धेरै चासो पनि छ। हामीले चाहिँ मच्छिन्द्रनाथको सुरुवातबाटै आज संवाद गर्न चाहिरहेका छौँ। मच्छिन्द्रनाथको जन्म कसरी भएको थियो, यहीँबाट सुरु गरौँ। अब मच्छिन्द्रनाथको जन्म चाहिँ अब कटवाल ढबाट अब ल्याइ कटवाल ढमा आगमन भएको हो। कामारो कामाक्षबाट हाम्रै पुर्खाले 1670 वर्ष भयो हाम्रै पुर्खाले ल्याएको। अब त्यो भनिरह्यो भने धेरै लामो हुन्छ, यो सबैले थाहा भएको कुरा हो। अब जात्राको सन्दर्भमा चाहिँ मच्छिन्द्रनाथको जात्रा चाहिँ 6 महिना अगाडिदेखि सुरु हुन्छ। 6 महिना चाहिँ हाम्रो यसमा हामी जाउँला। सुरुमा चाहिँ हाम्रो विभिन्न पृष्ठभूमिहरू इतिहासहरू जोडिँदा नरेन्द्र देवका पिता गुणकामदेवको समयदेखिको मच्छिन्द्रनाथको चर्चा रहन्छ। 12 वर्षसम्म पानी नपरेको गुरु गोरखनाथले नागला आसन बनाएर बसेपछि उहाँलाई उठाउनको लागि मच्छिन्द्रनाथलाई ल्याइएको, आगमन गराइएको लगायत विषय छ। यहाँनिर यो विषयलाई अलिकति चर्चा गर्छ। अब यो विषय के छ भनेदेखि, मच्छिन्द्रनाथ चाहिँ मच्छिन्द्रनाथ जन्म भएको मच्छिन्द्रनाथ भनेर कसरी भयो भने, मच्छिन्द्रनाथ पहिला चाहिँ हाम्रो शान्तिकराचार्यको एक्लो छोरा। शान्तिकराचार्य तान्त्रिकमा निपुण भएको, किञ्चित भाषा सबै जानेको भएर उहाँले चाहिँ भविष्यवाण खोज्नुभयो। यो जानेको पनि धेरै हामीले पढेपछि धेरै पढ्दा पढ्दा धेरै ज्ञान भएपछि हामी पागल जस्तो मगज बिग्रेको भन्ने जस्तै उहाँलाई पनि धेरै जानेपछि नपुगेर चाहिँ हाम्रो भेपी डोको पीठमा चाहिँ उहाँ गुरुसँग चाहिँ के माग्नुभयो भन्दाखेरि 12 वर्षको भविष्यवाण माग्नु हो। भविष्यवाण मागेपछि देउतालाई पनि त गाह्रो भयो, ल त अब यसले धेरै माट लाग्यो यसलाई, अब यो भविष्यवाण माग्यो, यो माट लाग्यो, अब चाहिँ यसलाई चाहिँ हामी चाहिँ फेरि प्रतीक्षा गर्छौँ है, यसलाई दुःख दिन्छौँ भने जस्तै अब 12 वर्षको अब तिमीलाई लिने हो भने बिहिबारको राति, अब बुधबारको कुरा यो भयो, बिहिबार राति भोलि ठिक 12 बजे आइपुग, तर घरबाट निस्किँदाखेरि फर्केर हेर्नु हुँदैन। त्यो फर्केर हेऱ्यो भने तिमीले मागेको पाउँदैन भनेर वचन दिएपछि हुन्छ त भनेर अब छोरालाई अब पाल्नु पोस्नु जस्तै दिनका दिन जस्तै अब धेरै भयो धेरै लामो हुन्छ है, जस्तै स्याहार सुरास गरेर छोरालाई सुटाएको बेला छोरालाई फेरि त्यही देउताले के मनमा राखिदियो भने, मेरो बाबा चाहिँ दिनका दिन राति बाहिर जान्छ, कुन काममा गएको म पिच्छा गर्छु भनेर छोरालाई चाहिँ त्यो वाच गराइदियो देउटाले नि। वाच गराएपछि ऊ छोरालाई त दिनका दिन जस्तै सुताएर खानसान सुत्यो होला भनेर यसो हेर्दाखेरि निनाएको जस्तो बस्दियो, भन्दै छोरा निनायो भनेर ऊ गयो। गेटबाट बाहिर जाँदाखेरि त फर्केर हेर्नु हुँदैन भनेको थियो, यो फर्किनु त कुरै आएन। कुरै नआएपछि अब लुसु लुसो हिँड्यो छोरो पनि, लुसु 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 कहाँ जाने भनेर त्यो देउटोकै उसमा गरेको हो, माहौलमा देउटोले गरेको हो। अनि गएपछि भेपी डोमा पुगेपछि लप्रोमा आइसकेँ भनेर बिन्ती गर्नुभयो। आएको हो देउटोले त थाहा छ, छोरो पछाडि पछाडि ल्याएको त आफैले गरेको हो। अनि पक्का हो पक्का हो, म हामी चाहिँ आँखा उडाउँदो भने हुन्छ, म आइसकेँ भने ल ल तिमीले एउटा नराम्रो काम गर्यो, अब तिमीलाई चाहिँ भविष्यवाण दिने दिन हो आज, हामी दिन्छौँ तर हामीलाई भोग देऊ भनेर चाहिँ उहाँ चाहिँ पीठले भोग माग्यो। भोग माग्दाखेरि त एक्लो घरबाट हिँडेकोले त भोग दिन सकिएन, अब मसँग केही छैन, म हिंसा गरौँ भन्न नगर्ने, म चाहिँ यस्तो मान्छेले म के भोग देऊ, मसँग केही छैन भनेर बिन्ती गर्नुभयो। बिन्ती गरेपछि देउटा मुसुक्क हाँसेर तिमीसँग छैन भने छ, छैन भने छ, तिनचोटि भनेपछि ल मसँग भएको दिन्छु दिन्छु हो तिम्रो पछाडिको फर्क ल्याऊ भनेर यसो हेरेको आफ्नो छोरा। ओहो, धर्म सङ्गतमा त पऱ्यो, अब म दिन्छु भनेर गइसकेँ बाचा,
अनि चाहिँ अब तिमीले भविष्य बाँड लिने भए छोरा भन्नु पाइदैन, तिम्रो छोरा होइन यो, तिमीले भव दिनै पर्छ आज, यो तिम्रो छोरा होइन, यो त लोकलाई उद्धार गर्ने लोकनाथ हो, हेर यो तिमीले यो भव दिनै पर्छ भनेपछि देउटोको वचन त हाल्न सकिएन ल भनेर भोग दिनुभयो, छोरालाई भोग दिनु, छोरालाई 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 भोग दिइसकेपछि उहाँले चाहिँ रगत खानुभयो, मासु खानुभयो, हार त रह्यो, त्यो हार रह्यो, अनि हार देउटोले के भन्यो भने यो हार यहीँ गाड्ने, यो हार चाहिँ यहीँ गाड्ने, यो अब तिम्रो बाह्र वर्षको यो यो सुन है भनेर उसलाई दि भन्यो, अनि त्यहाँदेखि उसले सुन्यो, अब यो हार यहीँ म्यापी डोमा गाड्ने, अब आजदेखि म्यापी डोमा भनेर नामाकरण भयो, अब तिम्रो छोरा बाह्र वर्षसम्म चाहिँ अब चाहिँ अन्काल लाग्दै जान्छ, आजदेखि यो कहाँ जन्मिनु गयो भने कामा र कामाक्षमा 108 पुत्रमा कान्छो छोरा भएन, जन्म गइसक्यो, तिमीले यो मलाई भोग दिइसक्यो, त्यो छोरा जन्म भइसक्यो, म चाहिँ नाट कहिले पनि मर्दैन, त्यो चाहिँ तिम्रो चाहिँ यो भौतिक शरीर चाहिँ यहीँ गाह्रो भनेर गाड्नु लगायो, गाड्नु लगाएपछि अनि चाहिँ अब त्यो चाहिँ म चाहिँ नाट ल्याउनु ल्या त्यो मूर्ति बनाउनुलाई माटो यहीँबाट लानुपर्छ, जुन देउटो बनाउनुलाई पनि भेबी डोबाट माटो लाउने त्यो चलन त तपाईँले सुनेकै होला, सबैले थाहा भएकै कुरा, त्यो किन लानुपर्ने भन्दाखेरि त्यो शान्तिकराचार्यको एक्लो छोराको हार त्यहाँ गाडेको भएर भेबी डो भनेर नामाकरण गर्नु, अनि त्यो त्यो भएपछि अब बाह्र वर्षको तिमीले अब भन अब नेपालमा आजदेखि अन्काल लाग्यो, तिम्रो चाहिँ लक्ष्मीको छोरा हामीले भोग लिइसकेँ, त्यो राक्षसको कुलमा जन्म भइसक्यो, अब आजदेखि यहाँ अन्काल लाग्छ हेर भनेर भनेपछि अनि त उसलाई त दुःख त लाग्यो, गुरु भनेपछि मच्छिन्द्रनाथलाई त्यति बेला भोग दिएको थियो, मच्छिन्द्रनाथ होइन छोरा मान्छे भएर जन्मलाई भोग दिएको थियो, होइन होइन मच्छिन्द्रनाथ पछि मच्छिन्द्रनाथको नामाकरण भयो, एउटा शान्तिकराचार्यको एक्लो छोरा भट्टिस लक्ष्मीले युक्त, शान्तिकराचार्य त्यति बेला के थिए, त्यति बेला शान्तिकराचार्य त्यो स्वयम्भू भगवान्को महान व्यक्ति थियो, अनि चाहिँ अहिले पनि हाम्रो शान्तिपुरमा हामी साल बसाल दुईचोटि पूजा गर्नु जानुपर्छ, त्यहाँ 7 टाल्चा मारेर भित्र राख्छ अरे, हामी जान्दाखेरि 2 मात्रै खोल्छ, 5 खोल्दैन, पहिला बाहिरको एउटा अनि भित्र बसेर हामी पूजा गर्ने हो रात बसेर, त्यो त्यो भनिरह्यो भने धेरै टाइम तपाईँले जान्छ है, त्यति बेला भोगको माग गर्ने भगवान् देवता देवता चाहिँ पीत हो, जोगाम्बर हो, जोगाम्बरले नै उसलाई त्यो छोरा वरदान दिएको हो, उसले माद लाएर मागेपछि त्यही आफूले दिएकै यिनीहरूले लिएर चाहिँ त्यहाँ जन्म दिनु पठायो, भनेको के को सजाय स्वरूप उहाँले छोराकै भोग माग्नुभयो, छोराकै भोग मागेको त्यही हो, 12 वर्षको चाहिँ भविष्यवान मागेको भएर, ए उसलाई जति दिए पनि नपुग्ने भयो नि त, अब 12 वर्षको भविष्यवान भनेको त 12 वर्ष पछि हुने कुरा उसले सिक्नु मान्ने त हो, चाह्यो नि उसलाई अब त्यही छोरा भोग लिएर अनि 12 वर्षको चाहिँ उहाँलाई चाहिँ त्यो सिकाएको, त्यस भएको हुनाले 12 वर्ष पानी नपर्यो खरि तिम्रो छोरा फलान ठाउँमा जन्म हुन्छ राक्षस कुलमा यो यो भएर जान्छ, यसो अन्काल लाग्छ, अनि चाहिँ यसो यसो भएपछि त्यो आएपछि मात्रै गोर्खनाथ उठ्छ है, ए गुरु उहाँको भोग दिने बित्तिकै कामरुक्षु कामाक्षमा राक्षस कुलमा उहाँको छोराको जन्म भयो, त्यसपछि 12 वर्षसम्म गुरु गोरखनाथले नागलाई आसन बनाएर बस्नु भएको भन्ने कुरा पनि प्रसङ्गमा, अब यहाँ छ सर, अब उहाँले गोर्खनाथको कुरो तपाईँले ल्याउनु भयो, गोर्खनाथ कसरी भयो भने त्यो चाहिँ शान्तिकराचार्यको छोरा भोग लिनुभयो, देशमा अन्काल पर्यो, अनि गोर्खनाथ नारायण चाहिँ गोर्खनाथ रूप लिएर अब चाहिँ हामी मसिनाथ भेट्न जान्छौँ भनेर चाहिँ उहाँ चाहिँ गोर्खनाथ कानपट भएर रूपले नेपाल आउनुभयो, नेपाल आइसकेपछि यो हाम्रो पगनाल डोल गणेश स्थानमा चाहिँ एउटा केटीको भट्टी पसल थियो अरे, त्यो बेला भट्टी पसलमा भिख राखेर एक्लो केटी चाहिँ बिहा नगर्ने हामी प्रतिबटामा बस्ने भनेर आफ्नै व्यवसाय भट्टी पसल राखेर राखे बसेको रहेछ, अनि त्यहाँ चाहिँ घुम्दा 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 चाहिँ नेपालमा त्यो नारायण चाहिँ गोर्खनाथ चाहिँ कानफट भएर आउँदाखेरि कसैको घरमा चाहिँ भिक्षा दिएन अरे, नदिँदाखेरि उहाँलाई त भोग लायो, भोग लगाएपछि अब यसो हेरे चाहिँ त्यहाँ प्रतिबटा गरेको चाहिँ त्यहाँ गएर चाहिँ ओहो यहाँ त यस्तो रहेछ, मलाई त साह्रै प्यास लाग्यो, मलाई अलिकति खुवाउन भन्दाखेरि अब आज त सक्यो, अब भोलि मात्रै दिन सक्छु भनेर चाहिँ उहाँ त्यो
पति पछिल्लोको सुलिनी भन्छौँ हामी पति पछिल्लो साउनीले भन्यो भन्दाखेरि हुन्छ म एक रात यहीँ बस्छु त भन्यो अनि भन्दाखेरि त ल अब उसले के बाचा गर्यो भने मैलाई मलाई दियो भने मैले मलाई चाहिँ अगाउने गरेर खुवाउनु पर्छ मेरो जात म कानफटा म अलि लोभी हो भनेर अब देउटाको रूप लिएर नारायण आएको अब हो भनेदेखि हुन्छ म खुवाउँछु भनेर वचन गयो अहिले चाहिँ जुन सही गरेको कोही छैन भनेर मुद्दा गर्छ ऊ बेला त वचन गएपछि गयो वचन गएपछि गयो बस्यो बस्दाखेरि त्यो प्रतिबद्धको त्यो साउनीलाई के मनमा आयो त ओहो यो त ठुलै व्यक्ति होला जस्तो छ उसले पटक्क चाहिँ मैले भने जस्तो खुवाउनु सक्छ कि सक्दैन भनेर सोझे थियो मैले फ्याट खुवाउँछु भनिहालेँ सक्छ कि सक्दैन अब म गणेश कहाँ एकचोटि गणेशजी कहाँ चाहिँ एकचोटि म वरदान माग्न जान्छु भनेर पक्ना ढोलमा गएर गणेशलाई पसलवाले चाहिँ त्यसलाई त्यहीँ आफ्नै घरमा राखेर आफू चाहिँ गएर पक्ना गणेशलाई बिन्ती गर्नुभयो मेरो घरमा यस्तो एउटा आएको थियो मैले यसो उहाँले यसो यसो भन्नुभयो मैले यसो भने उहाँले चाहिँ पुग्नी गरेर खुवाउँछ भनेर मेरो वचन गइसक्यो प्रभु खुवाउनु सक्छ कि सक्दैन खुवाउनु सक्छ कि सक्दैन भनेर चाहिँ सोद्धाखेरि चाहिँ मैले खुवाउँछु भने खुवाउँछु भनेपछि मैले मेरो वचन गयो प्रभु ल मलाई यो को मान्छे मलाई चाहिँ एकचोटि सरले चाहिँ भगवान्ले सहयोग गर्नु पर्यो भनेर चाहिँ सोद्धाखेरि अनि गणेशले ल तिमी एकछिन ध्यान गरेर आँखा चिम्लेर भिन्डी गरिराख ध्यान दृष्टिले ऊ उसलाई ध्यान गर्नु लगाएर आफू मान्छे भएर चाहिँ आफू हावा भएर हेर्नु गयो जान्दाखेरि त त्यहाँ त नरनारायण चाहिँ गोर्खनाथ भएर आएको हेर्नु ओहो प्रो दर्शन भने उसले मन मनमा दर्शन उसले बोल्ने कुरो त आएन उसले दर्शन गरेर उसको मनमा आएर फर्केर आएर फेरि भयो ल आँखा चिम्लो भन्यो आँखा खोल भन्यो खोल्न लगायो ल अब चाहिँ तिमी चिन्ता नगर यो गणेशको अगाडि एउटा पात्र हुन्छ यो लगेर तिम्रो कतिवटा ढुवावट छ भन्दाखेरि पाँच सातवटा ढुवावट छ भन्दाखेरि साठैवटा ढुवावटमा यो अलिअलि अलिअलि राखिदिनु यसले तिमीले लगाएको राखिदिनु उसले जति खा पनि सक्दैन चिन्ता गर्नु पर्दैन भने वरदान दिनु त्यहीँबाट गएर चाहिँ त्यसमा चाहिँ त्यो सबै साठैवटामा नौ नागैमा नौवटामा चाहिँ त्यो जान राखिदिए अलिअलि अलिअलि राखिदिएपछि त्यहाँ नाग उत्पट्यो भयो नागराजाको यहाँ आज नागपञ्चमी हो हेर्नु नागराजाले उत्पट्यो गर्यो त्यहाँ त्यो सबै चाहिँ नारायणकै उसको हो त्यो त मसिनाथकै हो अनि चाहिँ त्यहाँ भएपछि उत्पट्यो भयो गोर्ख भोलिपल्ट भयो गोर्खनाथलाई प्यास लायो म हिजोदेखि भोकै थियो हिजै तपाईँ दिन्छु भनेको थियो आज त बिहानदेखि खाने भनेर भन्न थाल्यो हुन्छ बस्नुहोस् भनेर पहिला पिर्कामा चाहिँ त्यो हाम्रो बठीले गर्छ लिपिएर गाईको गोबर चाहिँ रातो माटोले लिपिएर शुद्ध गरेर उहाँलाई चाहिँ कोपु राखेर हामी कोपु भन्छौँ नि बस्ने पिर्कालाई कोपु भन्छ नि हामी पिर्कामा बसान लगायो चक्ती राखेर आनन्दले बस्यो अब कानफटो त हो आनन्दले बस्यो त्यो खायो खाँदाखेरि उसले खाँदैछ उसले ल्याउँदै राख्दै गर्दा खाँदा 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 उहाँ गोर्खनाथले जति खायो भने उहाँ नसक्ने चाहिँ उहाँ नागराजाले उत्पन्न गरिरह भन्दाखेरि अनि नागरा अब दिनभरि खाएर पनि नसकेपछि त ऊ पनि यो के भयो भनेर उसले पनि ओहो ल अब तिमी म हारे तिमी जित्यो भनेर चाहिँ त्यो साउनीलाई गोर्खनाथले भन्नुभयो त्यो गोर्खनाथले कानफटा कानफटाले भन्नुभयो अनि चाहिँ ल ल प्रो त्यो चाहिँ क्षमा भनेर भन्नुभयो अनि त भनेर ल पुग्यो तपाईँलाई होइन पुग्यो भने अलिकति थपाउन भन्दै भने अहिले पनि हाम्रो चलन छ नि केही खान अलिकति त्यहाँदेखि त्यो भएको अनि अलिकति थपाउन भन्दाखेरि पुग्यो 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 भनेर भन्दाखेरि लौट प्रो यसो यसो नगर्नु तपाईँलाई मैले सकिएको गोर्खनाथ त्यहाँबाट तृप्त हुनुभयो अनि त्यहाँ गोर्खनाथ त्यहाँबाट खाएर बाहिर जानुभयो गोर्खनाथ होइन कानफटा थियो अनि कानफटा बाहिर जानु बाहिर चाहिँ नौ पाइला जान्दाखेरि उसले झसङ्क सम्झे ए यो केटीले त मैले त धेरै खाएँ यो केटीले कसरी चाहिँ यो ल्यायो व्यवस्था कसरी व्यवस्था कसरी भयो म एकचोटि हावा भएर हेर्छु भनेर जाँदाखेरि हेरेर भिखको भित्र यसो हेरेर केटो नौ नागले उत्पट्टि गरिरहेछ त्यो त्यो ढावटमा नौ नागलाई चाहिँ हावाईबाट उसले चाहिँ च्याप्पो समारेर त्यो मृगस्थलीमा गएर ए मलाई नै यसो छल्ने भनेर चाहिँ रिसले मृगस्थलीमा गएर चाहिँ आसन बनाएर त्यही माथि अब मेरो म चाहिँ मच्छिन्द्रनाथ नेपालमा आगमन नभएको नउठ्ने गोर्खनाथको गुरु मच्छिन्द्रनाथ भनेर तपाईँले कहीँ सुने होला पढ्यो होला है अनि गोर्खनाथको गुरु मच्छिन्द्रनाथ
aí mas não não é que não mas aí eu asan mas não o tinha mulher posso dizer pois tá pani porre não tá então angal lá eu sei que pois eu vou que agora nita quando que ele colai pela prova por ele mano Bhaktapur ko raja lá prova por ele que se ela gun cam de ah gun cam de vale já uma nossa que pois eu acho chora Narendra Dev lá maga eco bande ali gun cam Dev ko sandan Narendra Dev lá por ele que ele agora Bhau ko palma bande se beijou अनि चाहिँ अब छोराको पालमा पनि त्यसै भयो अब भन्ने भाउको पालमा चाहिँ त्यो त्यति बेला के नरेन्द्र देव गुणकामदेव बित्नु भयो यो ल्याउने प्रक्रियामा रहँदा ल्याउने प्रक्रियामा उहाँले मेरो पालमा सकेन छोराले ल्याउँछ भनेर उहाँले भरानी पाथ्यो ए पहिलाकै भरानी पाथ्यो त्यो पहिला त अब मसिना त्यो शान्तिकराचार्यको छोरा भएर जन्मेपछि नेपालमा खान पाइरा ओ एकदम उ भइरा o teu gays que é por isso angal lá é do ani ani bau co paloma já é teu pai o ani já é bau vídeo ani esfora co paloma já é angal lá é é na hora que jurna já é guru justo passado e poti jabat esfora lá bhogdio despacho agari poti você cá pita você cá agora despacho teu pita já é teu pita já é tentio teu já é teu santigrat já é do tentio ni bhogdio bilante bhogdio então ele próprio pai ni teu 12 anos co já é भवश्यमान अ भोग दिसक्यो उले खाइसक्यो देवताले त खाने होइन उ सिधै खाली नदेखाउन त हो नि उले जुन भोग गइसकेपछि हार मात्रै रह्यो त्यहाँ गाडी अघि भने मैले उनले सिद्धि प्राप्त गरे सिद्धि प्राप्त गरे उले सिद्धि दियो उ आफ्नो ठाउँमा गएर ध्यानमा बस्नु भयो छोरो एक्लो छोरो पनि गएपछि अब म के दुःख गर्ने अब ध्यानमा बस्ने भनेर शान्तिपुरमा गएर ध्यानमा बसेर अहिलेसम्म पनि हामीले सुन्नमा आएछ देखाएको होइन अहिले पनि शान्तिकराचार्य मरे छैन ध्यानमै बसेर त्यही ध्यानमा बसेर त्यही मन्दिर बनाएको भनेर हामी सुन्नमा आएछ शान्तिपुरमा छ भन्छ हामीले अहिले पनि त्यो चाहिँ ध्यानमै बसेको र त्यो स्वयम्भू भगवान चाहिँ त्यहाँ उत्पत्ति भएर त्यो डाँडा भएको कारण त्यही हो रे त्यो शान्तिकराचार्य ध्यानमा बस्नुभएको त्यो त हाम्रो नेपालको महत्त्वपूर्ण हो नि स्वयम्भू त्यस भएको हुनाले अब अलिक अब चाहिँ त्यसो भए नरेन्द्र देवले मत्स्येन्द्रनाथलाई ल्याउनको लागि वरदान कोबाट पाए अब त्यो वरदान वरदान भन्नाले उहाँले चाहिँ पानी नपर्नु किन हाहाकार भयो अनि उहाँ भौटारेर हेर्नु जानुभयो हरेक गुरु कहाँ हरेक बाहुन बाजे कहाँ हरेक ज्योतिष कहाँ जहाँ जान्ने मान्छे सबै कहाँ पुगेपछि के गरेर ल्याउने भन्दाखेरि कसैले पनि नसकेपछि ऊ घुम्दै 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 शान्ति कर्म शान्तिपुर कहाँ पुग्यो स्वयम्भू पुगेपछि स्वयम्भू भगवान् घुम्दै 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 भगवान्कै खेल हो शान्तिकर कराचार्य चाहिँ ध्यानमा बसेको चाहिँ ऊ नीति पूजा गर्नुलाई बाहिर आएको बेला त्यो ठ्याक्क पुग्यो राजा ओहो प्रभु तपाईँकै दर्शन गर्न आएको लौन मलाई एउटा आपटो पऱ्यो के पऱ्यो भन्दाखेरि यो नेपालमा पानी नपरेको 12 वर्ष भयो सारी हाहाकार भयो कुनै बाली लगाए पनि उब्जनु भएन त्यस भएको कारण चाहिँ मलाई चाहिँ त्यो गोर्खनाथ चाहिँ उस बस्नुभएछ मसिन्दनाथ नआएकन चाहिँ ऊ हुँदैन भन्नुभएछ के गर्ने यो उपाय सहकाल ल्याउने उपाय चाहिँ गुरुले भनिदिनु पऱ्यो भन्दाखेरि उसले ल तिमी एकछिन यहाँ बस भनेर मेचमा राखेर उसलाई बाहिर राखेर ध्याना गालमा बसेर त्यही छोरो भोग लिएको 12 वर्षको चाहिँ त्यो भविष्यवाण उसले ध्यानमा बसेर के चाहिँ सरर आयो त्यो ए त्यो देउताले भनेको यसो 12 वर्षसम्म उनलाई नेपाल ल्याउन मिल्ने थिएन हैन 12 वर्ष भएपछि सरर आएपछि ओ ल ठीक छ ल अब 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 चाहिँ तिमीले तिम्रो मनमा कान्छ पुरो हुने भयो अलि दुःख हुन्छ ल सुन भनेको ल हुन्छ भनेर सुनेपछि अनि चाहिँ भन्नुदत्त आचार्यलाई बोलाउनु भयो उहाँको सिके उहाँको सिके भन्नुदत्त आचार्यलाई बोलाएर ल अब तिम्रो काम अरूले गर्न सक्दैन तिमीले मात्रै गर्न सक्छ भन्नुदत्त आचार्यलाई कामहरू कामक्षेमा गएर मसिन्नाथलाई ल्याउने तिम्रो काम मसिन्नाथलाई नल्याइकन तिमी चाहिँ यो नेपालमा फर्किनु पाइँदैन जसरी भए पनि तन्त्र मन्त्र जन्त्र जसरी भए पनि जुन आइपरे पनि आचार्य चाहिँ के राजगुरु थिए त्यति बेला त्यो बेला हाम्रो सन्तान चाहिँ भन्नुदत्त आचार्य थिए हाम्रो बाजे जुजुबाजे 16-17 वर्ष अगाडिको कुरा कति जुजुबाजेहरू गयो होला अनि चाहिँ त्यही पुर्खाले चाहिँ हाम्रै पुर्खाबाट मैले चाहिँ त्यही पुर्खाबाट जन्मिएको भएर मैले मूल पुरोहित भनेर लागेको छु नि अहिले मेरो पालो भइरहेछ उनले किन आग्रह गरे यहाँको पुस्तालाई चाहिँ त्यति बेला होइन हामीलाई त उसले चाहिँ हाम्रो सिक्किममा चाहिँ उहाँको हाम्रो गुरु उहाँ पऱ्यो शान्तिकराचार्य हामीलाई सिकाएको जन्त्र मन्त्र तन्त्र सबै विद्या सिकाएको उहाँले हामीलाई त्यस भएको हुनाले हामी
सालको दुईचोटि उहाँलाई सेवा गर्न जान्छु त्यो कालो चोको बकल लिएर हेर्नुहोस् त्यस भएको हुनाले अनि त्यहाँ गइसकेपछि अनि लौट अब जाने भने अनि फेरि भन्नु बज्राचार्य आचार्य पनि ध्यानमा बसेर हेर्नुभयो सक्छ कि सक्दैन भनेर सक्दाखेरि सर आए तिमीले नभएको अरू सक्दैन भनेर उसलाई देउताले प्रगति गरायो गर्नै पर्छ तिम्रै काम भनेर भनेपछि ल प्रभु म जाने भयो भनेपछि नि राजा भन्नु डट भद्राचार्य शान्तिकराचार्यको हात ढोकेर हामी भायाटी भन्छौँ नि अहिले अहिले ढोक्छौँ नि तथास्तु भनेर उहाँले वरदान दिएर ल्याएको काहीँ केही आपत पऱ्यो भने मलाई सम्झिनु म तट दिन्छु भनेर शान्तिकराचार्यले भन्नु डट भद्राचार्यले वरदान दिनुभयो त्यही वरदान लिएर ल हुन्छ अब गुरुले सिक्यो गुरुले अर्याएको काम त गर्नुपर्छ अहिले बाउले अर्याएको काम पनि छोराले गर्दैन बाउसित यो त अनिकाल हो अहिले अनिकाल भनेको मलाई के दुःख लाग्छ भने यसमा जोडौँ है यो बाउले भनेको छोराले नमान्ने आएको काम हो भने यो सारा तन्त्र भयो पहिला राजतन्त्रमा आएको थिएन गुरु अब यहाँनिर उनलाई नेपाल ल्यायो त्यसपछि मत्स्येन्द्रनाथलाई गोरखनाथसँग कसरी भेट गर्यो अब यसो अब तपाईँले एकैचोटि काटेर हामी एकचोटि पुगौँ है धेरै टाइम अब कटवाल ड भन्ने ठाउँमा आयो कटवाल ड भन्ने ठाउँमा पुगेपछि अब राक्षसलाई चाहिँ राक्षस कहाँ जानलाई त बाटो बनाउनु पऱ्यो अनि त्यहाँ तिनजना वैद्य भयो वैद्य भन्दाखेरि भन्नु त भद्राचार्य त मूल पुरोहित भयो वैदिनी भयो राजा जजमान भयो ललित किसान चाहिँ ज्यापु भयो ज्यापु भने काम गर्ने ज्यापु ज्यापु होइन कि ज्याफो काम गर्नेलाई ज्या जुनसुकै काम गर्नेलाई पनि गर्नेलाई ज्याफो भन्छ ज्या भनेको काम हो फु भनेको गर्ने हो त्यसो भएर ज्याफो ज्याफो भनेपछि अनि लौट भने अब के गर्ने त हामी कसरी जाने राक्षस कहाँ भनेको त्यही अहिले हामीले पीठ मन्दिर भनेर बनाएको ठाउँमा ध्यानमा बस्नुभयो ध्यानमा बसेपछि अब यहाँ त्यसै पुग्न सक्दैन अब यही केही उपाय गर्नुपर्छ भने के गर्ने त भन्दाखेरि त्यहाँ नाग सार्नु गएर पूजा गऱ्यो पूजा गरेपछि त्यहाँ कर्कोट नागरा तपाईँले एकैचोटि फेरि भयो कर्कोट नागरा त्यहाँ लाने त्यो टौडबार लय थियो त्यो चाहिँ हामीले भनेन है त्यो चाहिँ उसमा छ त्यो त थाहा भएकै कुरो हो सबैले थाहा छ अनि त्यहाँ नागराजालाई उत्पेट गराएर ल अब तिम्रो काम आयो अब गर भने के गर्नु पऱ्यो भने तिमी पानी समान भएर गएर यक्ष राजाको पेटभित्र पसेर पेट दुखाउने काम तिमीले गर हामी औषध गर्ने काम हामी गर्छौँ तिमी त्यहाँ गएर पानी भएर गएर पेटमा भित्र जाऊ भित्र बसिसकेपछि तिमी ठुलो भएर आऊ उसले पेट दुखिहाल्छ उसले पेट मर्न जाउँछ दुखेपछि उसले ज्योतिषहरू सारा यिनीहरूको ज्योतिष देखाउँछ तर निको नहुने गर हामीले छोएर हामीले त्यो झारेर पानी खुवाउन साथ तिमी सानो भएर उसले निको गरिदियो जसरी भए पनि उसको छोरा मसिन नाथ ल्याउने हाम्रो काम हो हामी चारजनाको काम यही हो भनेर हुन्छ भनेर त्यो चाहिँ नागले चाहिँ भन्नु डट बज्राचार्यले भनेको कुरा मानेर ऊ पानी भएर उसलाई मन्त्र गरेर पठाइदियो पठाइदियो के अरे राजकुलमा यस राजामा पहिलो ढुङ्गे ढाडा थियो ढुङ्गे ढाडामा राजालाई पानी नदिएको अरूले पानी थाप्नु पाइँदैन पहिला चलन त्यो थियो अनि चाहिँ राजालाई पानी लिने बेला पहिला आइमा जान्छ खुट्ट हुन्छ निची गर्छ सबै मुखसुख हुन्छ अनि निलो भनेर लिने बेला तिनचोटि यस्तो मुखमा ऊ गरेपछि मात्रै निलो थापेर लान्छ नि कसरी नछोइकन अहिले चलन छैन त्यो अनि त्यो गयो ढुङ्गाहरूमा त्यो गएपछि त्यो कुलकुल एकचोटि पानी रा मुखमा राखेर कुलकुल गएर फाल्छु नि हामी अनि दोस्रोचोटिको पानी निल्छु नि पहिला मुख धुनु अगाडि त्यो बेला चाहिँ त्यो नाग पेटमा गएर पेट दुखाइदियो पेट दुखायो त्यसपछि मत्स्येन्द्रनाथ नेपाल आगमन भयो र गोरखनाथसँग भेट गरायो पेट दुखाइदिएपछि गुरु छोटोमा अब हामीसँग चार मिनट छ मत्स्येन्द्रनाथ अहिले चाहिँ कहाँ हुनुहुन्छ भन्ने सम्ममा हामी पुग्नु पर्छ त्यस गरेर तन्त्र मन्त्र गरेर ल्यायो यो नपुगेको भोलि पर्सि पछाडि त्यसपछि गोरखनाथसँग अगाडि पुगेपछि गोरखनाथ दर्शन गर्नका लागि मत्स्येन्द्रनाथ नेपालमा आयो भनेर भन्यो आइसकेपछि गोरखनाथले चाहिँ उठेर मत्स्येन्द्रनाथलाई दर्शन गर्नुभयो गुरुलाई त्यसपछि गुरुलाई प्रणाम गर्न जाँदाखेरि नौ नाग स्वतन्त्र भएर ठाउँ ठाउँमा गएर पानी पर्नुभयो सहकाल आयो अनि चाहिँ उहाँ नागराजाले पानी पार्नुभयो मत्स्येन्द्रनाथले धानको भित्र चाहिँ दुध राखेर चामल बनाइदिनु हामीले खानु पायो यही देउताको अब कोरोनाको कारण पुगौँ है कोरोनाको कारणबाट अब अलिकति गुरु त्यसपछि मत्स्येन्द्रनाथ चाहिँ अहिले उहाँ चाहिँ कसरी कहाँ सिद्ध प्राप्त गर्नुभयो उहाँ कहाँ हुनुहुन्छ मत्स्येन्द्रनाथ चाहिँ सिद्ध प्राप्त पहिला चाहिँ कामर कामा चाहिँ भएको भुङमतीमा अब यो कुरा तपाईँले सोध्नु पर्छ मैले भन्नै पर्छ भुङमतीमा
कुनै देवताको देवता त सबै ठुलो हो 33 कोटि देवता नै आफ्नो आफ्नो भाग छ ठुलो हो तर म चिन्दैन कुनै देवताको दुईटा घर छैन तपाईले याद छ दुईटा मन्दिर कुनै देवताको छ तर कपिल वज्राचार्यले भन्नुस् तपाई हैन तर कपिल वज्राचार्यले ठोक्क गएर के भन्न सक्छु भने यो मिडिया मार्फत सबैले सुन्नुस् मसिनाथको दुईटा घर छ छ महिना भुङमती बस्नु हुन्छ पहिला आएर भुङमती विराजमान भएको अनि चाहिँ मङ्सिर महिनामा चाहिँ पाटनमा ल्याइन्छ पाटनमा पनि मन्दिर छ हेर्नुहोस् दुईटा मन्दिर छ छ महिना भुङमती छ महिना चाहिँ पाटन छ अरू देउटाको त दुईटा मन्दिर त मैले त देखेँ हो छैन अब गुरु त्यसो भए अब त्यति बेलाबाट जात्राको प्रचलन चाहिँ कसरी चल्यो अब जात्राको प्रचलन त्यो बेला भुङमती आयो भुङमती आएपछि अब स्वाह गरेर सबै अब देउटै देउटा काम गर्ने तुरुन्तै रथ बनायो त्यहाँबाट तानेर चाहिँ पाटन ल्याउनु भयो पाटन ल्याइसकेपछि लवनखिल पुगेपछि चाहिँ त्यहाँ बाचा भयो भुङमती लाने कि कहाँ लाने फेरि कहाँ लाने भनेर बाचा भएपछि अब त्यो दहीमा चिनी चि नुन राखेर खुवाएको त्यो धेरै कथा छ है त्यहाँ सिद्ध गएर गुरुले पनि लान सकेन भक्तपुर राजाले पनि लान सकेन एउटा ज्याफु भन्ने ललित किसान पाटनको ज्याफुलाई त्यो मल्ल राजाले दहीमा नुन राखेर मल्ल राजाले राजनीति गरेर देउतालाई चाहिँ ललितपुर तहभारमा राख्नुभयो अब राखेपछि अब यसपालिको कुरामा जाउँ कि यहाँ फेरि अब अनि त्यति बेला जात्रा कसरी चल्यो एकदम संक्षेपमा दुई चार शब्दमा जात्रा कसरी सुरु भयो र अब कोरोना पछिको विषयमा अनि अर्को क्वेसनमा अलिकति कुरा गरौँला अब जात्रा चाहिँ अब त्यहाँदेखि चाहिँ पहिला भुङमतदेखि तानेर ल्याउँथ्यो अहिले भुङमतदेखि तान्दाखेरि मैले त्यसपछि भित्र राखिएका देवतालाई उहाँहरूलाई निकास निकाल्नको लागि र घर घरमा दर्शन गर्न पुर्याउनका लागि जात्रा सुरु भएको गुरु यो म जान्छु यो जात्रा त्यसरी होइन यो जात्रा गर्नुपर्ने कारण के त भने भुङमतीदेखि मण्डप छ भुङमतीदेखि चाहिँ देउताहरू छ उयो मसिन्द्रनाथसँग आमा साथमा आएछ आमा साथमा आएको भएर चाहिँ राक्षसलाई त मान्छेकोमा त ल्याउनु भएन अनि मसिन्द्रनाथ र वज्राचार्यले तान्त्रिकबाट हेरेर त्यसले हाम्रै सन्तानको छोरीलाई बालकुमारी भनेर आवाहन गरेर ऊ आफूले मात्रै थाहा हुने गरेर आमालाई बालक गरेर बालकुमारी भनेर आमाको रूपमा मानिरहेको थियो हाम्रो सन्तानको छोरीहरू जन्मियो भने बालकुमारी हुन्छ अब अरू अरू कुमारीको सरकारको सबै छ पढ्नुदेखि लिएर घर छ कुमारी घर छ हाम्रो भुङमतीको हाम्रो कुमारीको चाहिँ घर पनि छैन सरकारले केही हेरेको पनि छैन त्यही र मसिन्द्रनाथको पूजा आजमा मात्रै समावेश छ यो चाहिँ एउटा ढुकुको कुरा तपाईँलाई सुनाएको अब गुरु गाँठो अझै पनि केही फुकाउनु बाँकी रह्यो आगामी श्रृङ्खलाको लागि यहाँलाई पुनः अहिले नै आग्रह गर्छु अब कोरोना पछिको विषयमा यहाँलाई अलिकति केही भन्न चाहन्छु अब मेरो भनाइमा के छ भने यो कोरोना भनेर यो चाहिँ चामलभित्र धानभित्र चामल राख्ने सहकालका देवताको पूजा आज चाहिँ कुनैमा टुटी भयो भने योभन्दा कोरोना आएर अन्काल लागेर हामी चाहिँ मर्नु सकिन्छ हामी बाँध्दै बाँध्दैन हेर्नुहोस् किनभने यो मसिन्द्रनाथ भनेको जात्राको लागि होइन यो त हाम्रो मान हामी मान मानव जाति यो नेवारको मात्रै होइन यो त विश्वको हो यो त तिन सहरकै हो ललितपुर भक्तपुर काठमाडौँ सबैको हो त्यस भएको हुनाले यो तिन सहरको जात्रा भएर पाटनको मात्रै जात्रा भने नछुटौँ यति सबै यो एबी न्युज हेर्ने सबैले बुझौँ यो मसिन्द्रनाथ भनेको सहकालका देवता धानभित्र चामल राखेर अन्न हामीले खाइरहेछ अन्न खाने जतिले मसिन्द्रनाथलाई सेवा गरौँ मसिन्द्रनाथको जात्रा होइन उहाँको नित्य पूजा उहाँको चाहिँ पहिलादेखि आएको चाहिँ त्यो पाटनमा ठाउँ ठाउँमा चाहिँ उहाँको आमाको चाहिँ प्रति छ त्यो गाबालमा छ भन्नु त वज्राचार्यको जात्रा त्यहाँ पुर्याउनु पर्ने आवश्यकता आवश्यकता हुन्छ गुरु यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु तपाईँलाई पनि धन्यवाद छ एबी न्युजले यति बोलाउनु भयो तर एबी न्युजले अब कुरा गर्नु त धेरै छ मसिन्द्रनाथको है मसँग त कति छ व्याख्या गर्ने त धेरै बाँकी छ तर समयले साथ दिएन आजको लागि धन्यवाद छ हामीसँग त्यति बेला सङ्कटको समयमा मच्छिन्द्रनाथलाई नेपाल आगमन गराउने वंशमध्येका अहिले मुख्य पुजारी रहनुभएको छ कपिल वज्राचार्य उहाँ संवादको क्रममा रहनुभएको थियो यसमा धेरै प्रश्नहरू अझै बाँकी छन् हामी आगामी श्रृङ्खलामा यसको बिस्तारै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ कार्यक्रम
हेर्दै रहनु होला। हामी जात्राका विषयमा आज विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गर्नेछौँ।